फाइनली सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ परेकोहरूको कति किताब परेको छ त्यति चाहिँ डिमेटमा ट्रान्सफर भइसकेको छ। तपाईहरुले पनि मेरो शेयर खोलेर पोर्टफोलियोमा जानु होला र यसरी यहाँनेर देखाएको हुन्छ। र अब यहाँनेर ब्यालेन्स चाहिँ 1000 रुपैयाँ नै देखाएको छ। 1000 मा भरेको 1000 को 1000 नै छ भनेर चाहिँ नयाँ साथीहरु चाहिँ झुकिराख्नु भएको हुन्छ। यो चाहिँ किनभने अब यो डिमेटमा चाहिँ ट्रान्सफर भइसकेको र फेस भ्यालु जति थियो त्यही अनुसारले यहाँनेर हिसाब गरेर तपाईहरुको यहाँनेर ब्यालेन्स हुन्छ। र अब डिमेटमा ट्रान्सफर त भइसक्यो। अब कारोबार सुरु हुनको लागि अझै थप 1 हप्ता अथवा त्योभन्दा बढी पनि लाग्न सक्छ। सो त्यसैले तपाईहरुले अझै केही समय वेट गर्नुपर्ने हुन्छ नेप्सेमा लिस्टिङ हुनको लागि। र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुने हो। र कारोबार सुरु हुँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100 रुपैयाँदेखि लिएर 300 को बीचमा हुनेछ। तर म्याक्सिमम आइपिओहरुको ओपनिङ भनेको चाहिँ म्याक्सिमम रेन्जबाट हुने गरेको छ। त्यसैले यसको पनि 300 तिर नै ओपनिङ हुनेछ। र 300 तिर ओपनिङ भयो भने सुरुमा ओपनिङ हुँदाखेरि नै पहिलो कारोबारको दिनमा नै 1000 को लगानी 3000 त भइहाल्नेछ। र त्यसपछि आइपिओ को कारोबारमा आइसकेपछि हाइप हुन्छ, डिमान्ड हुन्छ र त्यसपछि भने सर्किटहरु लाग्दै जानेछ, पोजिटिभ सर्किटहरु र त्यसपछि बढ्दै तपाईहरुलाई राम्रै फाइदा चाहिँ दिनेछ। सो कति फाइदा दिन्छ भनेर अहिले भन्न सकिँदैन। यसको बारेमा अपडेटहरु म तपाईहरुलाई डेली दिँदै जानेछु। यस्तै